वर्ष होइन 36 वर्ष जानेछ। अर्को 36 अब 5 वर्षले 36 वर्ष जानेछ। 36 वर्षमा नवलपुरले केही पनि प्राप्त गर्ने छैन। हाम्रा सन्ततिहरूले केही पनि प्राप्त गर्न सक्ने छैन। त्यसो भएको हुनाले सोचौं, किन यहाँको भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान भएन, हुन सकेन? किन आज बाटोघाटोहरू हामीले भनेको जस्तो अवस्थाबाट कालोपत्रे बन्न सकेनन्? किन पुल बन्न सकेन? किन हाम्रो स्वास्थ्य चौकीको स्तर उन्नति हुन सकेन? किन यहाँ खानेपानीको व्यवस्था हुन सकेन? किन निरन्तर बिजुली पानीको व्यवस्था हुन सकेन? सोचौं एकपटक। म यति मात्रै भन्न चाहन्छु, हामीले नसुन्ने र नदेख्ने जनप्रतिनिधि छान्ने होइन, नसुन्ने नबोल्ने र नजान्ने जनप्रतिनिधि हामीले चुन्ने होइन। त्यसैले यहाँहरूले सोच्नुहोस्, सरसल्लाह गर्नुहोस्, राम्रोसँग पार्टी कार्यकर्ताहरू हुनुहुन्छ धेरै जसो, हामीले जनतालाई भन्नुपर्छ। एकाध कुराहरूमा हामीलाई छेडी प्रलोभनमा पारेर हाम्रा मतदाताहरूलाई खरिद गर्ने अनेक प्रलोभन देखाउने कुराहरू पनि हुन सक्छन्। म हिजो पहाड गएको थिएँ, डाँडागिरी। म तपाईलाई त्यहाँको भिडियो पनि देखाउन सक्छु। उभिएर दुईजना किसानहरूले भन्नुभयो अदुवा बेचिन्छ, केही फरक पर्दैन, हामीले बेचिरहेकै छौँ। सुन्तला बेचिन्छ, हामीले बेचिरहेकै छौँ, केही छैन, हामीलाई बाटो बनाइदिनुहोस्, बाटोको कुरा गरिदिनुहोस्, हामी बेच्छौँ। हामीले सिन्कौली बेच्छौँ, जडीबुटी बेच्छौँ, तर अब हामीले भोट कहिल्यै पनि बेच्दैनौँ भनेर उहाँहरूले भन्नु। सबै कुरा हामी हाम्रा उत्पादन बेच्छौँ, तर भोट अब बेच्दैनौँ भनेर भन्नुभएको छ, उहाँहरूले उभिएर भन्नुभएको छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म बेल्डियाको मान्छे, कृष्ण पौडेल पनि बेल्डियाको मान्छे हो। हाम्रा सार्वजनिक प्रतिबद्धतामा हेर्नुहोस्, हामीले टेलिफोन नम्बर राखेका छौँ। तपाईले जति बेला खोज्नुहुन्छ हामीलाई फोन गर्न सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ। हामीलाई भेट्नको निम्ति पिएलाई फोन गर्नुपर्ने, पिएका पनि पिएलाई फोन गर्नुपर्ने अवस्था छैन। हामी सोझै जनतासँग सम्पर्क गरेर अगाडि बढ्न चाहन्छौँ। हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। तपाईको दुःखमा हामी रुन आउँछौँ, तपाईको खुसीमा हामी रमाइलो गर्न आउँछौँ। तपाईको समस्यासँग हामी परिचित छौँ। हातेमालो गरेर समस्या समाधानको निम्ति हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्नको निम्ति हामी आएका हौँ। केवल फगत भाषण गर्न, फगत तपाईहरुलाई आश्वासन दिन हामी आएका होइनौँ। हामी छलफल गर्न आएका हौँ। टुङ्गो गर्नुपर्छ, हामीले निर्णय गर्नुपर्छ, हामीले गरौँ। हामी कति मिलेर बसेका छौँ। हामीसँग विभिन्न जात जाति धर्म संस्कृतिका साथीहरू हुनुहुन्छ। हामीमा कहीँ पनि विद्वेष छैन, कहीँ पनि नरमाइलो कुराहरू भएका छैनन्। सबै धर्ममा आस्था राख्ने साथीहरूका आफ्ना आफ्ना मान्यताहरूलाई हामीले समाजमा कहीँ खलबलिन दिएका छैनौँ, त्यो खलबलिन दिनेवाला पनि छैनौँ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याहरू छन्, ती समस्याहरूको सम्बोधन हुन पर्छ। म तपाईहरुसँग वचनबद्ध छु। मलाई तपाईहरुले जिम्मेवारी दिनुभयो भने पोखराको सदनमा यो रविन्द्र अधिकारीले उभिएर भन्छ कि हाम्रो निर्वाचन क्षेत्रमा सुकुम्बासीको समस्या डरलाग्दो समस्याको रूपमा छ, यो सरकार यसलाई समाधान गर्ने दिशामा जाऊ। मैले बोल्न सकिन भने विगतको जनप्रतिनिधि र ममा के फरक भयो? काठमाडौँको सदनमा कृष्ण पौडेलले यहाँको समस्याको बारेमा बोल्न सक्नु भएन भने विगतको जनप्रतिनिधि र यो जनप्रतिनिधिमा के अन्तर भयो? त्यसैले हामी प्रतिबद्ध छौँ। हाम्रो पार्टीले जनताको पक्षमा गरेका निर्णयहरू, गरेका कामहरू हजुरहरूले हेर्नुहोस्।
100 रुपियाँ भत्ता दिएको होइन, आज कति पुग्यो? 4000 पुगेको छ। हाम्रा आमा बुवाहरूले कमसे कम दबाई पानी खाने एउटा कुनै झन्झट त परेन। आफ्ना चेलीबेटीलाई 2-4 पैसा दिउँ भने पनि कुनै समस्या परेनन्। हाम्रो सरकार नगिरेको भएदेखि हामीले अहिले नै 5000 बनाउँछौँ। त्यस कारणले हजुरहरूले बुझ्नु भएको छ, बुझाउनु पर्छ। चेलीबेटीहरूले, दिदीबहिनीहरूले पनि बुझ्नुहोस् कुरा। आज हरेक नगरपालिकामा हाम्रा चेलीबेटी दिदीबहिनीहरूको उपस्थिति छ। वडामा 2 जना चेलीबेटी दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ। नगरपालिकाको उपमेयर र मेयर मध्ये 1 जना चेलीबेटी हुनुपर्छ, महिला हुनुपर्छ भन्ने हामीले व्यवस्था गरेका छौँ। यो व्यवस्था संविधानमा हुनुपर्छ भनेर लडाई लड्ने पार्टी हाम्रो पार्टी हो। हामी गर्वका साथ भन्छौँ। महिलाहरूलाई सशक्तिकरण गरेर सामाजिक विकास र आर्थिक विकासको दाँजोमा अगाडि बढाउनका निम्ति हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको हो। यो कुरा कहिल्यै नबिर्सिनु होला हाम्रा दिदीबहिनीहरू, हाम्रा बुवा आमाहरूले कहिल्यै नबिर्सिनु होला। युवा साथीहरू, यहाँ मैले देखिरहेको छु युवाहरूलाई आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र धरोटी राखेर निर्विवाद पैसा दिएर व्यवसाय गर्नुपर्छ तपाईहरुले भनेर उत्प्रेरित गर्ने पार्टीका हामी सदस्य हौं हामीहरू। हामीले गर्व गर्नु छ। विदेशमा मात्रै नजाऊ, यही स्वदेश भित्रै पनि केही गर भनेर उत्प्रेरित गर्ने पार्टीका हामी कार्यकर्ता। खेलकुदको विकास गरेर हाम्रा युवाहरूले आफ्नो प्रतिभा देखाउनुहोस् देशभित्रै भनेर लडाई लड्ने पार्टीका हामी सदस्य हौं। त्यसैले यहाँहरू ढुक्काउनुहोस्, हामीलाई विश्वासको मत दिनुहोस्। मंसिर 4 गते एक दिन यहाँहरूले फैसला गर्नुहोस्। 5 वर्ष हामी तपाईहरुको सेवामा समर्पित भएर आउने छौं।